We are big brothers, cause I'm elder and I'm bigger. And I'm just there as always. Second episode of Big Brothers podcast. I welcome Asun Bandari and Osis Bandari. Everyone say hi. Hi. Hello. So, how you guys been doing the past 2 days? म मोबाइल मात्र हेरिरहेको थिएँ। मैले मोबाइल नहेर्नु पर्ने रहेछ। आज न्युज आएको आए है। के हुन्छ के हुन्छ के हुन्छ है। मतलब नेताहरू कति घुम्या के, घरि यसको घर गयो भन्छ, घरि उसको घर गयो भन्छ। मतलब निषेधाज्ञा पालन नगर्न पनि नेता हुनुपर्छ जस्तो लाग्यो क्या मलाई त। और सरकारी कर्मचारी यिनीहरूले लकडाउन किन गर्छ भन्दाखेरि यिनीहरू बाहेक घरभित्र बस्नु पर्दैन। त्यही त लकडाउन भयो कि पोलिटिकल इन्सिडेन्टहरू स्काई रकेट गर्छ। एकदमै। ल आज त फेरि अब केपी ओली नयाँ प्रधानमन्त्री हुनुभयो। ठिकै हो, मतलब हाम्रो पुरानो प्रधानमन्त्री लास्टै तोरी हुनुहुन्थ्यो। प्रधानमन्त्री नयाँ भन्दाखेरि पनि अब 30 दिनमा उहाँले फेरि भोट अफ कन्फिडेन्स माग्नुपर्छ अनि भएन भने फेरि अनि त्यसपछि चाहिँ निर्वाचनमा जान्छ। तर नट एनी टाइम सुन केयरटेकर गभर्मेन्ट नै चलिरहन्छ। अब Not anytime soon. कोभिडको बिचमा इलेक्सन गर्नु भनेको त अब इन्डियाको जस्तै हुन्छ फेरि होइन। इन्डियामा त्यही त। पनि इलेक्सनले गर्दा त यतिको वाइड स्प्रेड भयो नि कोरोना। त्यही भएर अब कोरोना कति लामो हुन्छ, exactly. केपी ओलीको टेनर पनि त्यति नै लामो हुन्छ। त्यही हो। मतलब त्यही त। 30 दिनभित्र त जस भोट अफ कन्फिडेन्स त लिनुपर्छ नि त। अनि मैले एउटा मान्छेले 1 महिनाभित्रमा कति गाली खान सक्छ क्या। मैले याद गरेको छ लास्ट टाइम यो well thought out टपिक के थियो, well thought out उ रहेछ नि। मुभ होइन एकदमै well thought out move। जस्तै कसरी चाहिँ केपी म ओलीलाई होइन प्रधानमन्त्री यो बनिरहँ। मुभ क्लियर छ नि त। मतलब जस्तै यो मुभ क्लियर छ नि त। अब यो पछि यो पछि यो पछि यो अनि यसलाई हतार भइरहेको छ कि कहिले यो सबै सकाएर अब ढुक्कले चुनाव आउँछ भनेर बसौँ भनेर क्या। जस्तै युजली प्रेसिडेन्टले चाहिँ 7-8 दिन दिन्थ्यो अरे क्या, मतलब गठबन्धनको सरकार बनाउन। अहिले चाहिँ 3 दिन मात्र दियो क्या। अनि त्यो पनि हतार भएर क्या। मलाई चाहिँ अब केपी ओलीले 30 दिन कसरी कुर्छ जस्तो लाग्छ क्या। कि 30 दिन कुर्छ होइन कि चाहिँ फेरि त्यो 100 आर्टिकल 100 को फेरि 1 सब आर्टिकल युज गरेर फेरि भोट अफ कन्फिडेन्स अहिले नै चाँडै माग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो माग्न मिल्छ क्या। अर्को कुरा चाहिँ के भन्दाखेरि हामी भन्छ नि अहिले हेड अफ द स्टेट विद्यादेवी भण्डारी होइन एउटा वुमन हो भनेर हामी प्राउड फिल गर्छ नि। बट सी इज ओन्ली देयर फर केपी ओली टु युजर के भनेपछि एट द एन्ड एउटा मेलले नै एउटा वुमनलाई युज गरिरह्यो क्या। सो हाउ इज द्याट इभन अ प्रोग्रेस? That's not a progress. मतलब यो अनि त कुनै सबैले प्राउड भनेर। हुने फिल हुने कुरै होइन होइन, क्या। होइन। इट्स एभ्रिथिङ इज प्लटेड के। हामीले यो फर्स्ट एपिसोडमा नि कुरा गरेको थियो नि। यो मतलब सबैलाई थाहा भएको कुरा हो। यो प्राउड कोही फिमेल पनि के विद्यादेवी भण्डारी प्रेसिडेन्ट भएर प्राउड भएको छैन होला। किन भएको छैन मतलब अब आई डोन्ट नो होइन। तिमीहरूले त Exactly. स्कुल कलेज पढ्नु होइन छोडिसक्यो बट सुरुमा त स्कुलमा हामीलाई चाहिँ थाहा थिएन नि त। सुरुमा त्यही त नि। केपी ओलीको पन हो भनेर थाहा थिएन नि त। सुरुमा त हामी प्राउडै थियो नि। वाओ फर्स्ट वुमन प्रेसिडेन्ट, त्यो पनि अब मदन भण्डारीको वाइफ। ओहो कस्तो ऊ गरेको, ट्रिब्युट पे गरेको भनेर ऊ भएको थियो। अनि अब अहिले त यस्तो भइहाल्यो। त्यो भएपछि होला तेरो स्कुलको आई मिन हो दा यस्तो पन चाहिँ कसैले पनि सोचेको थिएन होला क्या। किनभने जस्ट मलाई चाहिँ कहिले प्राउड फिल भएन। मतलब एउटा भण्डारी प्रेसिडेन्ट भयो भनेर क्या, एउटा भण्डारी प्रेसिडेन्ट भयो भनेर मलाई प्राउड चाहिँ फिल भएन।
मलाई खासमा यसको चित्त नबुझेको कुरा चाहिँ यो यस्तो डेथ रोल छ, यत्रो धेरै मान्छेहरू मरिरहेछन्, यत्रो केसहरू छ, अनि त्यस्तो बेलामा चाहिँ यस्तो इन्स्टेबिलिटी लिएर आइदिनु हाम्रो लिडरहरूको कस्तो इनह्युम्यानिटी, कस्तो हुन्छ नि केयरलेसनेस, कस्तो त्यही भने यार के भने यो मतलब बाहिरको मान्छेहरू लास्टमा सक्नु गएर त नसकी तिनीहरू कसरी सिलिन्डर दिने नेपाललाई के गर्ने, अनि यतिवटा सिलिन्डर दियो बाहिरबाट, यतिवटा चाइनाले यतिवटा दियो बाहिरबाट, यतिबाट लिएर आउँदैछ भनेर न्युज पढ्नुपर्छ। हाम्रो नेताहरूलाई मतलब छैन। त्यही त अहिले आफ्नो फोकस एनर्जी एउटा ठाउँमा युज गर्नुपर्ने ठाउँमा पुरै अननेसेसरी कुरामा युज गरेर होइन। मतलब ऊ त्यो बाबुरामले भनेको तिमीहरूले त्यो थाहा पायो, मतलब एउटा के राष्ट्रिय सरकार बनाम, सबै पार्टी मिलेर अहिले 1 वर्ष रुल गरौँ, त्यसपछि कोरोना सकेपछि अनि इलेक्सन गरौँला भनेको थियो क्या। मतलब त्यो हाइपोथेटिकली राम्रो कुरा हो, तर प्र्याक्टिकली त हुन्न। त्यही पनि यदि नेताहरूलाई साँच्चीकै हाम्रो देशलाई राम्रो गर्नु थियो भने चाहिँ त्यस्तो गर्थे कि भन्ने आश हो। तिनीहरू इलेक्सनमा जाने होइन अल्टिमेटली। मतलब अब तिनीहरूले के एउटा लाइन याद आयो कि दे डोन्ट केयर अबाउट भोटर्स, दे ओन्ली केयर अबाउट योर भोट भन्छ क्या होइन। इफ दे केयर अबाउट भोटर्स अहिले चाहिँ त्यही दे के अल्टरनेटिभमा जान्थ्यो होला सायद। वा उ त्यो के अरे यस्तो के होइन, वा शेरबहादुरलाई बन्न दिन्थ्यो। जो अब इलेक्सनकै लागि ताक्दैन थियो क्या। शेरबहादुर नबनेको चाहिँ किन, कसले चाहिँ उ गर्यो, जसपाले जसपाले पनि गर्यो, अनि यता माधवहरू पनि मिल्यो क्या। भिलेन जसपा बन्यो, माधवहरूले चाहिँ आफूले आफूलाई झन् उ त्यो के अरे डिसएडभान्टेजमा पारे क्या। मतलब अब त्यही पार्टीमा बसेर पार्टी जोडियो भन्ने मात्र हो क्या, तर पछि त्यसलाई फेरि हेपिहाल्छ होइन। जस भिलेन जसपा हो, मतलब जसपा थोरै भोटले पनि हिरो बनिरहेछ क्या। मेरो एउटा स्पेकुलेसन चाहिँ मलाई आफूले खतरा लागेको चाहिँ हैन के अरे बाबुराम चाहिँ नि के अरे काङ्ग्रेसको सरकारको पक्षमा थियो होइन। बाबुराम काङ्ग्रेसको भन्दा राष्ट्रिय सरकारको, मतलब सबैजना मिलेर गरौँ भनेको। यस्तो भन्थ्यो राष्ट्रिय सरकार बनाम, अनि पूर्व प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री बाहेक अरू कसैलाई राखौँ भनेको थियो क्या। अब जसपाको अनुसार त शेरबहादुरहरुकै पछि भइसकेको प्रधानमन्त्री हुन नपाउनु। अरू कसैलाई नेतृत्व गर्न दिउँ, अनि 1 वर्षको लागि रुल गरौँ, त्यसपछि इलेक्सन गरौँ भनेको थियो। ठिकै हो थ्योरीमा। आज ऊ पनि त्यो भिडियो पनि भाइरल भएको थियो नि, त्यो रवि लामिछानेले पहिला एउटा सिलिन्डर लिएर आउनु अनि ठुलो कुरा गर्नु टाइपको झन्डा फालिदिनु नेतालाई भनेको। सो दामी भन्थे त्यो टपिकबाट हाम्रो सेकेन्ड पोइन्टमा जाम आजको, रवि लामिछानेको ब्रान्ड अफ जर्नलिजम है त। ओके, what I feel is एउटा जर्नलिस्टले चाहिँ होइन, एउटा जर्नलिस्टले चाहिँ पपुलिस्ट कुरा कहिले पनि गर्नु हुँदैन भन्ने मेरो थ्योरी छ होइन। अब मेरो किनभने जर्नलिस्टको काम त फ्याक्ट भन्ने हो नि त हैन। अब डिफरेन्ट टाइप अफ जर्नलिजम हुन्छ। त्यही त नि, डिफरेन्ट टाइप अफ जर्नलिजम हुन्छ। हाम्रो ओपिनियन पनि जुदा हुन्छ। प्लस त्यो रवि लामिछाने भनेको जर्नलिस्ट मात्र होइन, पब्लिक इन्टेलेक्चुअल पनि हो। सो ही अल्सो हेज द्याट रेस्पोन्सिबिलिटी। र अब उसले यो कोभिडको कुरा उठायो होइन, अनि हामीलाई चाहिँ कस्तो अभियस कुराहरू गरिरहेछ, अभियसली राइट कुराहरू गरिरहेछ लाग्छ नि। तर गर्ने नि त्यही त नि, राइट कुरा गर्ने हो। You do right things because it's the right thing to do. हैन, अहिले पो राइट कुरा गरे त।
होइन पहिला पनि होइन मतलब होइन अहिले सबैले पो राइट कुरा पपुलिस्ट भन्छ गरे क्या त मतलब त्यही त अब पपुलिस्ट त हो नि चाहिने रवि कुरा लामिछाने गरिरहेको छ क्या एक हिसाबले पपुलिस्टले त हो नि ल बुझेँ होइन मैले तर मतलब पपुलिस्ट त हो नि इज त डुइङ द राइट थिङ बिङ अ पपुलिस्ट भन्ने कुरा हो कि मेरो चाहिँ ल करप्सन सबैलाई मन पर्दैन थियो के अनि त्यसपछि करप्सन हटाउँछु भनेर आयो सबैलाई मन पर्यो अनि त्यो पपुलिस्ट भयो तर एउटै मात्रै स्टोरी रन गर्यो नि त अरू पनि धेरै इम्पोर्टेन्ट इस्युजहरू छ जुन उसले कभर गर्न सक्छ तर जस एउटै खालको इस्युज मात्रै कभर गर्छ क्या रवि लामिछानेले जे कस्तो भन्नु अब त्यो हाउ डु एक्सप्लेन इट जे होस् जे बुझेँ कुराले मैले चाहिँ उसलाई भन्न सपोज रुटिन अफ नेपाल भन्दा लिऊँ न रुटिन अफ नेपाल बन्दाको ब्रान्ड अफ जर्नलिजम र रवि लामिछानेको ब्रान्ड अफ जर्नलिजम मलाई एउटै लाग्छ किन क्लाउड चिजिङ मतलब यस्तो हो क्या उसको आफ्नो के अरे मतलब फिल्ड अफ इन्ट्रेस्ट हुन्छ नि त मलाई करप्सनदेखि मलाई एकदमै रिस उठ्छ म करप्सनको अगेन्स्ट जान्छु अगेन्स्ट बोल्छु भन्नु कसरी पपुलिस्ट भयो जस्तो लाग्छ मलाई चाहिँ मतलब पपुलिस्ट भनेको त यदि कुनै होइन कोही कसैको अगेन्स्ट लगेर होइन मेजोरिटीलाई आफ्नो आफ्नो पक्षमा राखेर कसैको अगेन्स्ट लग्ने वा दुईटा फ्याक्सन बनाइदिने भए पो पपुलिस्ट भयो त जस्तै केपी ओलीले राम सीता मन्दिर बनाउनु पपुलिस्ट हो है अब त्यही हो मतलब हिन्दुइजमलाई उ त्यो केटर गरे नि त मलाई चाहिँ अब समाजमा सबैलाई थाहा छ नि त अनटचेबिलिटी नराम्रो हो भनेर अनि अनटचेबिलिटी नराम्रो हो भनेर क्लाउड पायो भनेर हामीले पपुलिस्ट भन्न मिल्छ तर ल ठिक छ ल ल उसले चाहिने कुरामै बोल्छ होइन अनि क्लाउड चेजिङ पनि होइन तर वी अल हेभ टु अग्री रवि लामिछाने एउटा सर्टन स्टारडममा छ अहिले राइट नाउ हो कि होइन अभियसली लिटरली के अरे ऊ नै छ रवि लामिछानेको फ्यान पेजेस छ रवि लामिछानेको फ्यान क्लबहरू छ डाई हार्ड फ्यान्सहरू छ रवि लामिछाने जर्नलिजमको है अनि एउटा जर्नलिस्टले पपुलेसनमा त्यो खालको इन्फ्लुएन्स पाउनु इज रङ भन्छु म चाहिँ because it gives him a certain kind of power. No, is wrong. किनभने he has a certain power against के अरे he has a certain power to a certain kind of audience क्या अहिले रवि लामिछानेले भनेपछि ठिकै होला भन्ने खालको त्यो अब यस्तो हो मतलब उसले त्यो अडियन्सलाई कसरी युज गरिरहेछ त के भ्युजमा कन्भर्ट गर्न मात्रै युज गरिरहेछ जहिले पनि त्यही त अहिलेसम्म तर वी क्यान नट जस्तो सुरुमा त अर्णव गोस्वामी पनि राम्रो थियो नि इन्डियाको होइन र राम्रै पोइन्टहरू गर्थ्यो हि कोलाबोरेटेड विथ एआइबी सुरुमा हि वाज एकदमै लेफ्ट लिनिङ तर एक्कासी 180 हान्यो नि त राइट विङ गयो अहिले आफ्नो इन्फ्लुएन्स कसरी युज गरिरहेछ वाट इज टु से द्याट क्यानट ह्यापन टु हाम्रो रवि राई अब अर्णव गोस्वामी कसको पालादेखि पुरै युटर्न हान्यो मतलब अर्णव गोस्वामी कसको त्यो को प्राइम मिनिस्टर भएपछि चाहिँ युटर्न हान्यो क्या नरेन्द्र मोदी एक्ज्याक्टली है अब हाम्रो नरेन्द्र मोदी जस्तो हाम्रो प्राइम मिनिस्टर नेपालमा को छ नहुने छैन भनेर हुँदैन नि त ठ्याक्क अहिलेको मात्रै सोच्ने होइन नो वी हैव टु देयर इज समवन ओके राइट विङ छ कमल थापा छ केपी ओली नै छ नि ब्रो केपी ओलीको कति उते छ केपी ओलीकै कुरा गरे अनि त्यही त वाट इज टु से
he ल doesn't हो get अब प्याटर्न्स हेरे नो I'll मेरो say the पोइन्टमै pattern. मलाई पोइन्टमा आउनु दे न मतलब नरेन्द्र मोदीले यदि अर्णव गोस्वामीलाई ल के फ्लिप गरेर होइन केपी ओलीले पनि यदि हाम्रो रवि लामिछाने पनि त्यस्तै भएको भए रवि लामिछानेलाई पनि उहिले गरिसकेर केपी ओलीले अरू अरू न्युज मिडियाहरू धाउनै पर्दैन थियो क्या रवि लामिछानेलाई नै युज गर्न सक्थ्यो के इफ रवि लामिछाने अरू वाज न्युज सो मिडिया के भन्नु अरू न्युज मिडिया कहाँ धाएको छ को धाएको छ केपी ओलीले कुन न्युज मिडिया किनेको छ हौ केपी ओलीलाई किने चाहिएकै छैन छैन क्या न्युज मतलब मिडिया केपी ओली आफ्नै पर्सनालिटी नै काफी छ केपी ओलीलाई उ गर्नको लागि अहिलेसम्म केपी ओलीले मिडिया मनिपुलेट होइन गरेको छैन अहिलेसम्म उसले त्यो न्युज केपी पेपरहरू चाहिँ ओलीले छ मतलब मिडिया मनिपुलेट अनलाइन गरेको के भन्छ छैन न्युज पोर्टलहरू चाहिँ छ न्युज पोर्टलहरू केपी छ ओलीले उसको साइबर अहिलेसम्म सेनै न्युज थियो मनिपुलेट के गरेको त छैन अनि उसको होइन साइबर न्युज सेनै थियो नि मनिपुलेट त गरेको छैन यदि भनेको क्या चाहेको मेन भए स्ट्रिम रवि न्युज लामिछानेलाई कान्तिपुर पनि उति गर्नु आफ्नो फेभरमा ल्याउन सक्थ्यो होइन त्यस्तो लार्ज स्केलमा जानुपर्ने रिजनै छैन नि त अहिलेसम्म केपी नरेन्द्र मोदीले नि सुरुमा आफ्नो पपुल्यारिटीको हाइटमा किनेको होइन नि सत्तामा आएपछि किनेको चाहिएपछि किन्न सक्छ क्या वी क्यानट काउन्ट अन वान पर्सन्स मोरालिटी मात्रै कहिले पनि क्या मान्छेको मोरालिटीमा कहिले पनि डिपेन्ड हुनु हुँदैन मलाई त यो उत्योमा त के अरे त्यो फार फेस्ट त्यो स्पेकुलेसन मात्र जस्तो लाग्छ मलाई रवि लामिछाने कहिले पनि त्यस्तो हुनै सक्दैन जस्तो लाग्छ मलाई। होइन तर फेरि नहुन एउटा राम्रो नहुन भ्यालिड सक्ने पोइन्ट कुरा पनि हो होइन क्या एउटा बिकज इन्डिभिजुअलले एउटा we've पब्लिक seen फिगर what happened. त्यही त नि एउटा इन्डिभिजुअलले त्यति ठुलो पावर होल्ड गर्नु भनेको एउटा प्रब्लमेटिक देखिन्छ क्या किनकि इन्डिभिजुअल भनेको अनप्रिडिक्टेबल हुन्छ र वाट वी नो इज डोन्ट लुक फर त्यही त हिरोज लुक फर एक्ज्याक्टली गुड सिस्टम्स है अनि हिरोहरूको मात्रै पछाडि गइरहेछ क्या त्यही हामी त एक्ज्याक्टली अहिले रवि छाने कभर्स इस्युज अबाउट करप्सनको कुरा गरिरहेछ है बट त्यो करप्सन ओके ठिक छ होइन कन्ट्रोल हुन्छ बट त्यो केसेस रिपोर्टेड केसेस कन्ट्रोल हुन्छ बट द सिस्टम द्याट गिभ्स बर्थ टु करप्ट पिपुल त्यो त इट रिमेन्स सेम अनि हामीले कतिसम्म र कहिलेसम्म एक्ज्याक्टली हिरोजहरूलाई मात्रै पर्सु गरिरहने बट फेरि अर्को पोइन्ट फेरि म के भन्छु त्यही भन्दाखेरि त कसैलाई पनि उसले हिरोको गरेको स्टेप्सहरूले चाहिँ सिस्टममा पनि चेन्ज आइरहेको छ कि जस्तै एम्बेसीहरूको क्रिटिसाइज गर्छ होइन उसले अब नाउ मेबी पिपुल इन पावर र त्यो सिस्टमलाई जसले बनाउँछ नि मेबी दे हेभ स्टार्टेड टु रिथिङ्क र आफूलाई आफ्नो एक्टलाई चाहिँ उनीहरूले अलि राम्ररी हेरिरहेको छ होला त्यही भएर सिस्टमलाई पनि हल्का हल्का असर पारिरहेछ तर ओभरअल चाहिँ वी कान्ट डिपेन्ड अन हिरोज त्यो त हो तर जबसम्म छैन त मतलब मान्छेहरूले एक्ज्याक्टली कसैलाई पनि ऊबाट हेल्प पाउन सक्छ भने त हेल्प कसैलाई दिँदा पनि के भयो र? गर्नु हुँदैन क्या त्यो ल होइन हेल्प लिँदा केही एउटा पनि भएन मान्छे मैले आइम जस्ट ट्राइङ टु वार्न पिपल आइम नट से इट्स नट कम्प्लिटली रङ अहिलेसम्म केही भएको छैन तर हुनसक्छ भन्न खोजेको वी क्यानट Yes. rely on one person having that much power over a certain demographic. That is a fact. ओके ठिक छ त्यो ठिक कुरा होइन तर ब्याटम्यान भर्सेस सुपरम्यानमा who decides that allow someone me to has to quote be someone भने मलाई कसले डिसाइड गर्छ कि यो allow me मान्छेले to चाहिँ यति quote फ्यान्स मात्र पाउनुपर्छ भन्ने क्या एकछिन allow me to quote Go on. Batman in Batman versus Superman. 20 years in Gotham, Alfred. How many good guys are left? How many good guys stayed that way भन्छ क्या we cannot एउटा मान्छेको मोरालिटीमा हामी कहिले पनि डिपेन्ड हुनु हुँदैन ल ठिक छ त्यो कुरा भयो होइन ल ठिक छ अब that is कसले चाहिँ just my अब point मेरो फ्यान्स कतिसम्म बनाउने त मेरो यो point कुरामा चाहिँ डिस्कस गरौँ न अब लास्टको कुरामा डिस्कस गरौँ है त फ्यान मतलब कसैको धेरै ल राजेश फ्यान हमालको होइन पनि क्या फ्यान छ फ्यान्स सिसन ओके बानियाको फ्यान छ यार सिसन बानियाको फ्यान सिसन बानियाले भन्दैमा ठिक हुने राजेश हमालले भन्दैमा म च्यवनप्राश किन्छु भन्ने मान्छेहरू एकदमै कम छ क्या
तर रवि लामिछानेले यो केपी ओलीको सरकार अथवा कुनै रुलिङ पार्टी नराम्रो छ अथवा यो पार्टी राम्रो छ भनेर भन्यो भने सपोर्ट गर्ने धेरै मान्छे छन्। देयर इज द डिफरेन्स क्या। यु क्यान अहिलेसम्म एडमायर भनेको छैन, समवन्स वर्क बट यु अहिलेसम्म क्यानट कुनै स्ट्यान्ड पार्टीको देम। सपोर्ट लिएको छैन। इट्स जस्ट अहिलेसम्म वार्निङ। भनेको छैन भनेर हुँदैन नि त। कस्तो त्यसो भए त नेपालमा गनको प्रब्लम छैन, गन लज अमेरिकाकै जस्तो लिएर आउने त। होइन त्यो कसो भयो? अनि मैले भन्न खोजेको खै होइन मलाई चाहिँ कस्तो एकदमै भन्न खोजेको इन्टिग्रिटी भएको मान्छे वी जस्तो लाग्छ है। डोन्ट ह्याभ अ प्रब्लम गनको प्रब्लम है अहिलेसम्म। त्यो भन्दैमा गनलाई लिगल बनाइदिने त होइन नि त। वी ह्याभ टु टेक प्रिकसन बिकज वाट we've seen what भनेपछि अब happens. भनेपछि अब मैले म मान्छेहरूलाई खतरा मान्छे एजुकेट हुनु गर्ने हुँदैन, त्यस्तो म थोरै हुनुपर्छ, अनि त्यसपछि मैले चाहिँ 10-12वटा अडियन्स मात्र पाउनुपर्छ भनेर बस्नुपर्ने त होइन। द प्रब्लम इज पिपल फलोइङ रिलिजियसली। होइन हो त्यो कस्तो त हेर उसको तेरि उसको ब्लाइन्डली उसको फलो फल्ट गर्नु होइन, भएन बुझेँ कसैलाई मैले, पनि उसको कसैलाई फल्ट पनि होइन नि ब्लाइन्डली त, फलो गर्नु त्यो त भएन। मान्छेहरूको फल्ट हो नि त। अनि अनि त्यो त कसले उसको फल्ट फल्ट हो होइन भने भन्न त खोजेँ मैले। ओके कसले ल, फल्ट हो भने एउटा त कुरा रवि गरौँ है लामिछाने त। अब के रवि रवि लामिछानेको लामिछानेले फल्ट चाहिँ के भन्ने गर्नु कहिले पर्यो भने त? त हामीले ल रवि लामिछानेको त्यही त नि, मतलब उसले त रवि जेनरल लामिछानेले यति पपुलेसनलाई चाहिँ भन्नु अवेर पर्यो गरेको, कि वी शुड नट एट्रिब्युट द्याट मच पावर टु अ सिंगल पर्सन भने हो क्या। ओके ल ठिक छ, ल अब यो प्रब्लमलाई हटाउन तेरो सोलुसन के छ त्यो त? भन्नु पर्यो। फर्स्ट अफ अल त अब अवेरनेस उसले भनेको जस्तो अवेरनेस अगाडि त वार्न गर्ने हो, अवेरनेस नै हो। के भनेर अवेर गर्ने? रवि लामिछाने लाई टच एउटा नगर, पर्सनलाई यति धेरै त्यति नो पावर धेरै। नो नदेऊ। नो नो। खै त्यही हो। तेरि अब कस्तो जस्तै यो केसको कुरा गरौँ न, यो केसको कुरा गरौँ न, त्यो शालिग्राम पुडा सैनिकको सुसाइडको केसमा होइन, अब त्यहाँनिर त्यो जजले दिने भर्डिक्टमा जेनरल पपुलेसनको प्रेसरले कतिको असर पार्यो। त्यो केसलाई एकदमै थोरोली र एक्ज्याक्टली इम्पार्सियली डिस्कस गर्न कतिको सकियो, के लाग्छ तिमीहरूलाई? सकेन होला, एक्ज्याक्टली मतलब हल्का प्रेसर एक्ज्याक्टली भयो होला, त्यही भएर पनि बेलमा छोड्यो होइन। त्यो र पछि त क्लिन चिट एक्ज्याक्टली हो। अब मतलब त्यो कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि यसलाई चाहिँ यति धेरै माया नगर भन्ने कुरा छ क्या। फर्स्टमा त भन्छ कि अवेरनेस गर्ने माया र नगर भन्ने मेकिङ होइन कि पिपल कसैलाई क्यापेबल अफ ब्लाइन्डली फलो ह्याभिङ देयर नगर ओन भन्न ओपिनियन्स, खोजेको क्या। क्रिटिकल कन्सियसनेस, त्यो होइन। त्यो गरिहाल्छ नि सबले, एक्ज्याक्टली द्याट इज वाट एजुकेटेड यु ट्राइङ मान्छेले टु डु पनि होइन गर्छ र? नि। त्यो गर्नु हुँदैन भनेर कुन हुँदैन पो भन्ने त अलि डेभिएट भयो। हो, मैले बुझेँ। एकजनासँग त्यति पावर हुनु हुँदैन, उसको केसमा पनि अफेक्ट गर्यो, तर अब उसलाई अब उसले पाइरहेछ त अब पाइरहेछ होइन, ल अवेर पनि गरायो होइन, तर मान्छे भनेको इमोसन्सबाट हुने कुराहरू हो क्या। अब मान्छेले आफ्नो लभ होइन, आफ्नो त्यो लभलाई चाहिँ त्यो लिमिट गरेर म यसलाई चाहिँ यति गर्छु भन्न चाहिँ सक्दैन जस्तो लाग्छ क्या मलाई। यदि कसैलाई मनपर्छ भने एकदमै मनपर्छ क्या। यति ल माया गर न, तर ब्लाइन्डली फलो चाहिँ नगर भन्नु खोजेको क्या। कस्तो कस्तो भन्नु खोजेको? अब प्लस उसले राम्रो कुराहरू पनि गरिरहेछ सपोज क्या, युआर इन अ लाइक टक्सिक हि इज द वान रिलेसनसिप हु इज एक्चुअली अवेरिङ गरेको छैन भनेको छैन क्या। नो he hasn't हेत्तेरी abused कस्तो anyone, like even mentally or even के भन्नु अब त्यो नलेज बेसमा पनि क्या। बट उसको फ्यामिली लाइफ चाहिँ नराम्रै छ, सो रिलेसनसिप टक्सिक नै हुन सक्छ है। ल सपोज समवन इज इन अ टक्सिक रिलेसनसिप है, ओके होइन, अनि यु क्यानट डु एनिथिङ अबाउट इट क्या। अब जस्तो दुवैजनालाई गएर छुट्याइदिन त मिल्दैन नि त होइन। द लिस्ट यु क्यान डु इज टेल देम द्याट दे आर इन अ टक्सिक रिलेसनसिप, अनि त्यसपछि टेल देम कि ओके यस्तो यस्तो हुनसक्छ है, यस्तो यस्तो हुनसक्छ भनेर अवेर त गराउन सकिन्छ नि त। सकिन्छ, त्यो सकिन्छ। अब मान्ने नमान्ने त्यो ठिक छ, मान्ने नमान्ने त छुट्टै कुरा हो त्यो। अब जोस् एटलिस्ट इट विल बी इन द ब्याक अफ देयर माइन्ड। ठिक छ, मतलब इन अ वे यो पडकास्टबाट पनि हामीले कोही थोरै मान्छेलाई भए पनि यस्तो हुन्छ भनेर अवेर गरायौँ। अनि एटलिस्ट आसुनलाई हामी दुईटा मिलेर अवेर गरायौँ। मलाई म तिमीहरूको कुरामा सबै अग्री गर्छु होइन। मलाई चाहिँ
ओके भन। त्यही हो जस हो तिमीहरूले भने ठिक हो होइन तर तर अवेर गराए पनि मन चाहिँ पराउँछ क्या होइन भनेपछि हामीसँग ओके एन्ड लाइक आर ल एउटा कुरा सोधौँ न Okay. आर वी जेलस अफ हिज फ्यान बेस नो यति No. पनि छैन ल No, no, no. No, no, no. Absolutely not. We are just advocating for critical consciousness and of general public who is capable of thinking Oh, and exactly. differentiating between right and wrong. हुन्छ त अब त्यो सबै जेनरल पब्लिक चाहिँ एउटा मान्छेको Exactly. को ओपिनियनमै पर्स्युड हुनु भएन के ओके हुन्छ त विदाउट गिभिङ Exactly. एनी थट टु अ केस ओके कुल त्यस्तो हो क्या सो किनभने तिमीहरूको it अनुसार it चाहिँ it has रवि लामी छानेलाई अहिले जसले नि फलो गरिरहेछ नि एकदमै रिलिजियसली हो तिनीहरूले चाहिँ रवि लामी छानेले केही नराम्रो गर्यो भने त्यो डिसन गर्न सक्दैन मतलब छुटाउन सक्दैन भन्न खोज्यो तिनीहरू त्यति डम छ भन्न खोज्यो नो नो वी आर नट Oh, ट्राइङ टु exactly. अन्डरमाइन देयर इन्टेलेक्चुअल Exactly, oh. क्यापेसिटी त्यो होइन अन्डरमाइन गरेको होइन तर त्यस्तै त्यस्तै हुन Blindly लागिरहेको follow छ गर्नु वा भनेको त त्यस्तै त्यही त हो नि केसेसहरू हर्षेश। हामीले चाहिँ अरूमा देखिरहेका छौँ र अहिले हामीले अवेर मात्रै गरिरहेको के वी डोन्ट वान्ट द्याट हामीलाई तिनीहरू इनक्यापेबल नहोस् भन्न चाहिँ खोजेको हो Exactly. हुन्छ त जस्तो टाइपको स्टारडम इज किन गेटिङ ल ओके अब एट दिस मोमेन्ट हि इज युजिङ द्याट फर गुड पर्पस तर वी कान्ट बी स्योर वी कान्ट रिलाय अन अ पर्सन ल it has repercussions पनि नि त ल if someone is के अरे able to follow रवि लामिछाने religiously होइन उसले त अरू कुनै मान्छेलाई पनि त रिलिजियसली फलो गर्न सक्छ नि जस्तो केपी ओलीलाई रिलिजियसली फलो गर्न सक्छ अथवा शेरबहादुर देउवालाई रिलिजियसली फलो गर्न सक्छ हो कि होइन अनि we don't want that in our citizens अहिले we want them to think who is better for them अनि vote for them नि त अभियसली obviously तर मलाई चाहिँ केपी ओलीको सपोर्टर्सहरूसँग त्यही हो के कसैलाई प्रब्लम छ पनि भन्दाखेरि संविधान मिचेर त्यसरी संसद विघटन गरिसकेपछि पनि तिमीहरू कसरी सपोर्ट गर्न सकिरहेछौ होइन यस्तो कोरोनाको बेला पनि यत्रो पोलिटिकल चलखेल गर्दाखेरि पनि कसरी सपोर्ट गर्न सकिरहेछौ मन्दिरहरू बनाउँदाखेरि कसरी सपोर्ट गर्न लागिरहेछौ होइन हो त्यो मलाई एकदमै मन नपरेको कुरा हो तर अहिलेसम्म चाहिँ रवि लामिछानेले चाहिँ नराम्रो कुरा चाहिँ गरेको छैन यदि त्यो केस प्रुफ भयो भने चाहिँ म के भन्न सक्दिनँ गरेको छैन यदि केस प्रुफ भएर पनि यदि फलो गर्छ भने चाहिँ मूर्ख हो म आफै एउटा जोक बनाउँछु तिनीहरूमाथि तर अब ऊ पोलिटिकल करियर चुज गर्यो हो भने पछि एक्ज्याक्टली गएर ऊ पनि एउटा केपी ओली भनेस् नि अब त्यस्तै पोलिटिसियन हुनु पर्यो भने त यही जेनरल पपुलेसन यही फ्यानहरू नै हुने हो नि त नि अनि सो वाट डु यु थिङ्क त्यतिखेर उसले अरू पोलिटिसियन भन्दा कम्पेरिटिभली राम्रो गर्यो भने गर्न सक्छ ल त्यो कुरा छोडिदिउँ त्यो कुरा छोडिदिउँ होइन ल तिमीहरूलाई के लाग्छ रवि लामिछाने मतलब पोलिटिसियन हुनु हुँदैन होइन ल भयो रे अहिलेको भन्दा राम्रो गर्छ गर्दैन हुनु हुँदैन भनेको छैन नि त कस्तो हुनु हुँदैन भनेको छैन इन द फर्स्ट प्लेस कसैले पनि हुनु हुँदैन भनेको छैन होइन म बिलिभ गर्छु कि रवि लामिछाने प्रधानमन्त्री हुनु हुँदैन ल अब भन प्रधानमन्त्री भयो वा लिडर भयो भने भइहाल्यो भने पनि केही फरक परेन इफ पिपल थिङ्क इन्डिपेन्डेन्टली उनीहरूले क्रिटिकली सोचेर इफ हि इलेक्ट हिम एज एउटा उसको पार्टीलाई इलेक्ट गरेर उसले मेजोरिटी जितेर ऊ प्रधानमन्त्री भयो भने मलाई केही प्रब्लम छैन तर उसको ब्लाइन्ड फलोवर्सहरूले गर्दाखेरि उसले प्रधानमन्त्रीको सिट जित्यो भने चाहिँ द्याट इज द प्रब्लम क्या र राम्रो काम गर्यो भने राम्रो भयो राम्रो काम गर्यो भने त कुडोस टु हिम के भन्नु त अब राम्रो काम गर्यो भने कुडोस अब के बधाई हो यु आर अ डिसेन्ट ह्युमन बिइङ ओके के भन्नु अब ओके कुल सो यहाँ हामी नेपालीहरू हिरो बनाउन एकदमै कन्क्लुड गर्छ है त ओके वान लास्ट थिङ हामी नेपालीहरू हिरो बनाउन एकदमै च्याम्पियन छौँ क्या वेट आइ एम नट फिनिस्ड
हामी नेपालीहरू she हिरो said. बनाउन एकदमै च्याम्पियन हो क्या बिकज महावीर पुन पनि एक जमानामा च्याम्पियनै थियो सन्दुक रुइत पनि एक जमाना डक्टर सन्दुक रुइत सुड बी हाम्रो प्रधानमन्त्री भनेर आएको थियो एकचोटि कुलमान घिसिङ प्रधानमन्त्री बन्नुपर्छ भनेर आएको थियो एकचोटि खोइ के खरेल समथिङ खरेल पुलिसको कोरे के खरेल रमेश खरेल तेरी रमेश खरेल पनि प्रधानमन्त्री रमेश बन्नुपर्छ खरेल भनेर आएको थियो होइन सो नेपाली पिपल आर भेरी केपेबल अफ ब्लाइन्डली फलोइङ अ पर्सन क्या उम्, अब कन्क्लुड गर्दा हुन्छ त्यही हो अगाडि मैले भनिसकेकै कुरा डोन्ट लुक फर हिरोज लुक फर गुड सिस्टम्स त्यही त हो नि ओके एक्ज्याक्टली तिमीलाई कन्क्लुड गर्नु एक्ज्याक्टली छ लेट्स हियर टु आसन आजको लागि यति नै अँ अरू हामी अर्को हप्ता आउनेछौँ धन्यवाद No, सिधा कुरा I was just जनतासँग joking. हो मतलब ठिक छ तिमीहरूले भनेको मैले बुझेँ जस एउटा के ऊ मान्छेलाई पनि कसैले ब्लाइन्डली फलो गरिरहेछ भने त्यो एकदमै डेन्जरस हो या मतलब अहिले के गरिरहेछ भन्दा पनि यस भविष्यमा के एक्ज्याक्टली हुनसक्छ भन्ने चाहिँ अवेर सबैजना हुनुपर्छ यस होइन Mm, ठिक छ yeah, कुल you knew all those things या होइन आई वाज जस्ट प्लेइङ द डेभिल्स एडभोकेट या yeah, yeah. ल आधी घन्टा भयो होइन म योभन्दा धेरै क्रिटिसिजम सहन पनि सक्दिनँ त्यसैले आजको लागि यहीँ कन्क्लुड गरौँ थ्याङ्क यू गाइज फर लिसनिङ ल तिमीहरूलाई पनि एकदमै धन्यवाद र बाई बाई गुड Mm. नाइट Bye, bye, everyone. Stay safe. And you wear a mask.